केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम केटीभीका सम्पूर्ण दर्शक महानुभाव, शुभचिन्तक, विज्ञापनदाता एवं सम्पूर्ण समुदायमा रङको तिहार होलीको मङ्गलमय शुभकामना। अब समाचार विस्तारमा। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अन्य स्थान र यता कालेबुङमा पनि हर्षोल्लासका साथ होली पर्व पालन। चुनाव आयोगको दिशानिर्देश अनुसार चुनाव आचार संहिता लागू रहुन्जेल जिटिए अध्यक्ष पदबाट अनित थापाको सट्टा जिटिएका मुख्य सचिव सुरेन्द्र गुप्तालाई बनाइयो एडमिनिस्ट्रेटर। अनित थापालाई एडमिनिस्ट्रेटर पदबाट हटाइएकोमा राजु विष्टले जनाए चुनाव आयोगप्रति आभार। साइलेन्स भोटरले भोलिको दिनमा आफ्नै छोराछोरीको राजनैतिक सुरक्षा खतरामा पार्ने कदम उठाउनु नहुने डाक्टर खड्कबहादुर छेत्रीको भनाई। एनपीपीका आन्तरिक तालमेल नभएको कारण नै आफूहरूले राजीनामा दिएको देशभक्त सुब्बाको भनाई। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी विधानसभा चुनावमा भाजपालाई नै सघाउने अध्यक्ष दावा पाखरिनको भनाई। अघिबाटै पहाडको विभिन्न विकास कार्यमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कालेबुङका स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाको भनाई। खरसाङमा गोरामुमोको चुनावी सभा सम्पन्न, बिजेपी उम्मेद्वारलाई भारी मतले विजय गराउन गोरामुमो लागि परेको मन घिसिङको भनाई। यसपालिको लेप्चा भाषीको भोट छिरिङ दाहाललाई जाने लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङको भनाई। होलीको पावन अवसरमा मङ्गलधाम कालेबुङद्वारा शहरमा निकालियो पदयात्रा। प्रत्येक वर्ष झैँ यस वर्ष पनि मङ्गलधामद्वारा शहरमा पदयात्रा निकालिएको हो। मङ्गलधामबाट निकालिएको पदयात्रा भजन, मङ्गल गीत आदि बजाउँदै मानिसहरूले एक आपसमा रङ लगाएर मनोरञ्जन शुभकामना आदान प्रदान गरेका थिए। यसरी नै कालेबुङका अन्य विभिन्न स्थानमा होली पर्व पालन गरिएको छ। यो पर्व असत्यमाथि सत्यको विजय भएको बताउँदै मङ्गलधामका गुरुजी 108 मोहन प्रियाचार्यले सबैमा होलीको शुभकामना व्यक्त गरेका छन्। बजारमा जुलुस पनि आज हामीले निकाल्यौँ र सारा बजारका सद्धर्म प्रेमीहरूले भाग लिए। यस्तो प्रकारले अब मङ्गलधाममा एउटा भण्डारा, ठुलो भण्डारा हुन गइरहेको छ। मङ्गलधामबाट सधैँभरि हामी समाज सेवा, धर्मको प्रचार र एउटा मानव एकताको कार्यमा हामी संलग्न छौँ र यस्तै कार्यमा यो होलीले पनि सबैलाई बुरा मत मानो होली है भने जस्तो सबैको जीवनमा सद्भावना आओस्, प्रेम आओस्, हामी आपसी वैरभावलाई छोडेर सद्भावमा हामी केन्द्रित हुन जाउँ भन्ने यही नै सन्देश छ र मङ्गलधामको तर्फबाट पनि म यही नै तपाईँहरूलाई शुभ सन्देश दिन चाहन्छु। प्रणाम। गत केही दिनअघि चुनाव आयोगले जिटिए अध्यक्ष पदको निम्ति दार्जिलिङ जिल्लापाल अर्थात् दार्जिलिङका मुख्य चुनाव अधिकारीलाई विस्तृत रिपोर्ट मागेको कुरालाई धेरैवटा सोसियल मिडियाले अनित थापालाई जिटिए चेयरम्यानबाट निकालेको भनेर समाचार नै सम्प्रेषण गरेको थियो भने पहाडका कतिपय जिम्मेवार राजनैतिक दलका नेताहरूले धरि अनित थापालाई जिटिए अध्यक्ष पदबाट हटाइएकोमा चुनाव आयोगलाई धन्यवाद समेत दिएका थिए। यसबीच अनित थापा स्वयंले चुनाव आचार संहिता लागू रहुन्जेल आफू सो पद र कुर्सीमा नबस्ने भनी बताएका छन्।
उनले चुनाव आयोग र चुनाव आचार संहिताको सम्मान गर्दै सो निर्णय लिएको बताएका छन्। उनले जिटिए अध्यक्षको चौकीमा बसेर यो चुनाव नलड्ने बताएका छन्। साँच्चै नै पहाड बनाउँछु भनेर लगातार काम गर्नलाई भोट दिनु चाहिँ तपाईँहरूको हुनुपर्छ। किन भोट तपाईँहरूको इच्छाले लिन्छ। अनि धेरै चर्चामा छ जिटिए चेयरम्यान इलेक्सन कमिसनले गर्दा हटाउनुपर्छ। धेरै ठाउँमा हटाइसक्यो। मैले फेसबुक सोसियल मिडियामा पनि देख्दैछु जिटिए चेयरम्यान पनि हटाउनुपर्छ। र म इलेक्सन कमिसनलाई रिक्वेस्ट गर्छु, वेस्ट बेङ्गल गभर्मेन्टलाई रिक्वेस्ट गर्छु, म यो जिटिएको चेयरम्यानको पोस्टबाट चाहिँ म इलेक्सनमा लड्न चाहदिनँ। र मलाई पनि इलेक्सन कमिसनको रुल्स चाहिँ यो चेयरम्यानको पदबाट चाहिँ झट्टा हटाइदिनुहोस्। अनि यो पद लिएर चाहिँ म इलेक्सनमा लडेर जितेँ भने भोलिको दिनमा यो कुर्सीले गर्दा अनित थापाले जित्यो भनेर चाहिँ म चाहिँ कर्मले भोट माग्न चाहन्छु। कुर्सीले हेर्नुहोस्, गभर्मेन्टलाई भनिसकेको छु म यो चेयरम्यानको कुर्सी लिएर चाहिँ म भोट लड्न चाहदिनँ भनेर। गभर्मेन्टसँग कुरा भइसकेको छ। यो चेयरम्यानको कुर्सी लिएर चाहिँ म भोट लड्न चाहदिनँ। अब चाहिँ मलाई मेरो कर्ममा भोट दियो भने म अगाडि काम गर्छु। कुर्सीले चाहिँ सब नोमिनेटेड कुर्सीमा चाहिँ मलाई बस्दा मेरो जीव गलिसक्यो। मलाई म स्वाभिमानी व्यक्ति हो, त्यही कारण यो कुर्सी लिएर चाहिँ म भोट चाहन चाहदिनँ। मैले गभर्मेन्टलाई भनि पनि सकेँ, बताइ पनि सकेँ त्यो कुरो। त्यो सबै ठाउँमा बोर्ड अफ एडमिनिस्ट्रेसन हटाएपछि मलाई पनि त्यो हटाउनुपर्छ। म फ्री इलेक्सन लड्न चाहन्छु। भोलिको दिनमा अनित थापा चाहिँ जिटिए चेयरम्यान थियो, चेयरम्यानले भनेको इन्फ्लुएन्स गरेर चाहिँ भोट पायो भनेर म चाहदिनँ। मेरो भोलिको दिनमा भोट जित्दाखेरि बेदाग भएर भोट जित्नु चाहन्छु। यो न कुर्सीको लोभ छ न भोटको लोभ छ। मलाई पहाडको भविष्यको कुरा छ। यो जिटिएको चेयरम्यानको कुर्सी लिएर चाहिँ म एमएलएको भोटको क्याम्पेनमा जान चाहदिनँ। म सरकारलाई भनिसकेको छु योपालिको भोटमा यो जिटिएको चेयरम्यानको कुर्सी किनै लड्न चाहन्छु। फ्री इलेक्सन होस् पहाडमा। तपाईँहरूले भोट दिँदाखेरि यो त चेयरम्यान हो, चेयरम्यानको इन्फ्लुएन्सले गर्दाखेरि भोट दिनुपर्छ भन्ने प्रकारले होइन। मेरो अनित थापाको कर्ममाथि तपाईँहरूले भोट दिनुहुन्छ दिनु हुँदैन, म त्यो हेर्न चाहन्छु पहाडमा योपालि। साँच्चै तपाईँहरूले अनित थापाको कर्मलाई भोट दिनुहुन्छ भने अनित थापाले अगाडि गरेर काम गर्न चाहन्छ। नत्र तपाईँहरूले जसलाई चुन्नुहुन्छ नेता मैले उसलाई एक्सेप्ट गर्नु पर्छ। भोट यो कुर्सी सरकारले दिएको कुर्सी भनेको एउटा अवस्थामा थियो अनि व्यवस्थामा बस्नु मलाई डर लाग्यो। अहिले पहाड शान्ति भइसकेको छ। अब मलाई सरकारको कुर्सी चाहिँदैन। हेर्नुहोस्, हार्दै कुर्सीमा बस्दै मलाई पनि एउटा अफिस पनि काम छ। र योपालि यो कुर्सी चाहिँ यो जनताको माझ छोडिदिएको छु। म यो छिट्टै छोड्नेवाला छ। सरकारलाई लेखिसकेको सरकारलाई तपाईँहरूले मेरो अर्डर छिट्टोभन्दा छिट्टो निकालिदिनुहोस् भनेर मैले निवेदन गरिसकेको छु। फ्री एन्ड फेयर इलेक्सन होस् पहाडमा, म त्यही चाहन्छु। हेर्नुहोस्, कुर्सीमा बसेर भोलि दिन मैले जितेँ भने पनि भोलि दिन मलाई कोही न कोहीले लाजना नआउँछ जिटिएको पैसाको इन्फ्लुएन्स गर्यो, जिटिएको कामको इन्फ्लुएन्स गर्यो, भोटमाथि इन्फ्लुएन्स गर्यो भनेर एउटा केही न केही मान्छेको मानसिकता बस्छ। त्यसै कारण यो पालिको भोट चाहिँ म मेरो कर्ममाथि लड्न चाहन्छु। र तपाईँहरूले मलाई मेरो कर्म मेरो काम गर्ने तरिका मन पर्नुहुन्छ भने तपाईँहरूको भोट हेर्नुहोस्। आफ्नो इच्छा हो, आफ्नो इच्छा दिनुहुन्छ। अर्कोतिर जिटिए अध्यक्ष अनित थापाले जिटिएको चौकी छोड्ने घोषणा गरेको घण्टा नबित्दै पश्चिम बङ्गाल सरकारका अतिरिक्त मुख्य सचिवले एउटा सूचना जारी गरी हालको निम्ति चुनाव आचार संहिता लागू रहुन्जेल अनि अर्को आदेश जारी नहुन्जेलको निम्ति जिटिए अध्यक्ष पदमा राजनैतिक नियुक्ति हटाएर अर्थात् अनित थापाको सट्टा जिटिएका प्रमुख सचिव सुरेन्द्र गुप्त आइएएसलाई एडमिनिस्ट्रेटर बनाइएको औपचारिक जानकारी दिएका छन्। आउँदो विधानसभामाथि डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो नजरिया प्रकाश पार्दै क्षेत्रीय दललाई नै प्राथमिकता दिनुपर्ने कुरामा आफ्नो अडान अघि राखेका छन्। डाक्टर छेत्रीले आउने जुन राष्ट्रिय रूपमा तयार भइरहेको माहौलले कसरी हानि गर्छ र गर्न सक्ने रोकथामबारे सचेत व्यक्ति अनि नागरिक समाजले गम्भीरतापूर्वक सोच्ने समय आएको बताएका छन्। साथै उनले साइलेन्ट भोटरहरूलाई कसैको इगो र कसैको रिसले यस्तो कदम नउठाउनु जसले गर्दा भोलिको दिनमा आफ्नै छोराछोरीको राजनैतिक सुरक्षा खतरामा नपरोस् भनी अपिल पनि गरेका छन्। र मैले चाहिँ अब यसपालि आफ्नै दलले चाहिँ भाग नलिएको कारणले गर्दाखेरि
विभिन्न दलहरूको क्रियाकलाप हेर्दैछु अहिले, हो कि। अनि दलको क्रियाकलाप मात्रै होइन, त्यो सँगसँगै आउने जुन चाहिँ राष्ट्रिय रूपमा नै एउटा राजनैतिक माहौल तयार भइरहेको छ, त्यो माहौलले चाहिँ कसरी हामीलाई हानि गर्नु सक्छ, त्यो माहौलबाट कसरी जोगिने या गर्नु सक्ने रोकथामहरू कसरी गर्नुपर्ने भन्ने विषय चाहिँ प्रत्येक सचेत व्यक्ति र नागरिक समाजले पनि गम्भीरतापूर्वक सोच्नुपर्ने समय छ अहिले। अनि यो पालिको भोट सधैँ जस्तो एउटा उम्मेदवारलाई जिताउने, एउटा दललाई जिताउने भोट मात्रै होइन, यो पालिको भोटमा चाहिँ हाम्रो शान्ति मात्रै होइन, राजनीतिक सुरक्षालाई पनि ध्यानमा राख्नुपर्ने परिस्थिति चाहिँ खडा भएको छ। अब यो नागरिक समाजहरू चाहिँ यदि यिनीहरू साइलेन्ट भोटर हो, कुनै दलसँग संलग्न छैन भने चाहिँ जम्मै पार्टीलाई निर्लिप्त भएर अलग बसेर आइसोलेटेड भएर हेर, तटस्थ उभिएर, हो कि। अनि अब समस्या त मैले मोरलेस प्रत्येकपल्ट नै यस्तो संवाद माध्यम मार्फत भनिरहेकै छु कि भोलि जुन चाहिँ दिन आउनेवाला छ, अब यहाँ पनि बुझ्नुपर्छ नि मान्छेले कि धेरैपल्ट बार पार्लियामेन्ट मात्रै होइन तर कलकत्ताको जनसभाहरूतिरबाट पनि भाजपाले भनिरहेको छ कि हामी बङ्गालमा सत्तामा आएपछि हामी सिएए लगाउँछौँ भनेर। अब सिएए लगाउँछौँ भने देशव्यापी गर, तर त्यही भाजपा तमिलनाडुमा गएर सिएए हुँदैन भनेर भन्दैछ। यसले जे चाह्यो त्यो यस्तो मजाले त्यसलाई इम्प्लिमेन्ट गर्नु सक्छ कि दार्जिलिङ पहाडको सानो ठाउँको अलिकति मान्छेले त सास फेर्नु पनि पाउँदैन, चुसम्म बोल्नु पनि पाउँदैन। आज हामी देखिरहेको छौँ किसानको त्यत्रो 60 करोडभन्दा बेसी जनसङ्ख्या भएको ठाउँ देशभरि फैलिएको किसानलाई त अनदेखा गरेर बसिरहेछ। हामी केही म्याटर गर्छौँ अनि हाम्रो सुरक्षाको जिम्मा राज्यलाई र केन्द्रलाई लगाउने मूर्खता हो हाम्रो। प्रजातन्त्र आफै जिम्मा ल्याऊ त्यो, र कदम चाहिँ यस्तो उठाऊ कि त्यो कदमले चाहिँ तिम्रो सुरक्षा पनि होस् राजनैतिक रूपमा, अनि तिम्रो अधिकारको पनि सुरक्षा होस् र नागरिक अधिकार पनि तिम्रो एकदमै यथावत रहोस्। त्यस्तो खालको निर्णय लिनुपर्छ। र त्यसले गर्दा हतार नगर, पार्टीको हिसाबले नहेर। जुन पार्टीले जातिको कुरा गर्छ त्यसले जातिलाई तलै राखेको हुन्छ र पार्टीकै कुरा गरिरहेको हुन्छ। तर यो नागरिक समाज चाहिँ पार्टीलाई तल राखेर जाति भएर हेर्नु सक्ने अवस्थामा छ अहिले पनि, जति छ। तर तिनीहरूले चाहिँ एउटा मार्गनिर्देशन दिनुपर्ने र तिनीहरूले चाहिँ एउटा ठोस कदम उठाउनुपर्ने चाहिँ यो एकदमै उपयुक्त समय हो भन्ने लाग्छ मलाई। हालै नेसनल पिपल्स पार्टीबाट राजीनामा दिएका उपाध्यक्ष देशभक्त सुब्बा, नारी एकाइ उपाध्यक्ष लाजिका फोनिङले पत्रकार सम्मेलन मार्फत आफूहरूले राजीनामा दिएको कारण खुलाएका छन्। 3 दिन अघि जिल्ला उपाध्यक्ष देशभक्त सुब्बा लगायत 9 जना पदाधिकारीहरूले पार्टीबाट राजीनामा दिएका थिए। यसैबीच आज डाकिएको पत्रकार सम्मेलनमा देशभक्त सुब्बा र लाजिका फोनिङले नेसनल पिपल्स पार्टीमा आन्तरिक तालमेल नभएको कारण आफूहरूले राजीनामा दिएको बताएका छन्। यो भोट आउँदैछ, यो तपाईहरुले भोट लड्नुहोस् एनपीपीको पक्षबाट भनेर उहाँहरूले भन्नुभयो र हामी ठुलो छाती बनाएर फर्केर आयौँ र यहाँ हामी भोट प्रक्रियामा जाने पनि भयौँ, त्यो तय पनि भयो। तर अन्तिममा आएर यहाँ माथिको पार्टीको शीर्षस्थको केही गल्ती छैन। अन्तिममा आएर हाम्रो कालिम्पोङ पार्टीकै कालिम्पोङ युनिटकै शीर्षस्थहरू मार्फत चाहिँ यहाँ खास गरिनुपर्ने काम ठिकसँगले गर्न सकेन, तालमेल नै उहाँहरूले मिलाउनु सकेन। यो कुरोमा चाहिँ पूर्ण तौरमा नै उहाँहरू नै फेल्युर हुनुभयो। अवस्था पेन्जो गम्फू वास्तविकतामा पेन्जो गम्फू एउटा सानो केटा, छिटो नै भनौँ न, जिउले ठुलो भए तापनि ऊ कतिको परिपक्व र अपरिपक्व भयो त्यो मेरो मुखले बोलिरहनु पर्दैन, सारा कालिम्पोङको मान्छेले यो जानेको कुरा हो। र एउटा गम्भीर विषयलाई लिएर जानु पर्दाखेरि हामीलाई एबीसीडी क्यान्डिडेट को हुनुपर्छ भन्ने कुरो मायने राख्दैन। हामीले पेन्जो गम्फू हुनु हुँदैन भन्ने पनि हामी छैनौँ, हेर्नुहोस् है यो कुरोमा। तर त्यसले गर्दाखेरि चाहिँ तर यहाँ जुन प्रकारको क्यान्डिडेचर दिए पनि भयो फेरि भएन, जुन प्रकारले क्यान्डिडेट दिने बेलामा हाम्रो कालिम्पोङ युनिटका मुखियाहरूले चाहिँ आफ्नो एउटा साँच्चै भन्नु भनेदेखि एउटा टिममा त एउटा पार्टीमा त टिमवर्क हुनुपर्छ, तर उनीहरूको एकल एउटा बल मिसाइले चाहिँ उनीहरूको मनमानी गर्दाखेरि हाम्रो चित्त नबुझ्यो कि कसो भन्नुहुन्छ साथीहरू? उनीहरूको एकतर्फी बल मिसाइ, किनभने यो एउटा सबैजनाको सहमति भएर यहाँ क्यान्डिडेचर दिने कुरा भएन। किनभने त्यहाँ
हुनसक्थ्यो नि त एनपिपीमा अरू पनि मान्छेहरू थियो, कसलाई दिँदा राम्रो कसलाई नदिँदा राम्रो यसको निर्केवल गर्ने त जनताहरू हो होइन र। जनताले त एउटा क्यान्डिडेट उम्मेदवार पनि त एउटा रुचाएको मनले खाएको त हुनुपर्छ, त्यसले पनि त धेरै एउटा आकर्षितको एउटा मेलोमेसो ल्याउँछ भनेदेखि अब आज कालिम्पोङको आम जनतालाई नै थाहा छ कि म त केही भन्दिनँ यसमा, व्यक्तिगत मेरो पेन्जो गम्पुसँग मेरो केही छैन, ऊ मेरो छोराको उमेरको मान्छे हो, मेरो उसलाई भन्नु केही छैन। अहिलेसम्म आजको दिनसम्म आजको तारिकसम्म त हामीले कुनै दलमा जाने त्यस्तो कुनै निर्णय लिएका छैनौँ। त्यहाँनिर कति कुरोमा आफैलाई होइन यो यहाँ नारी जातिको लागि मैले केही काम विशेष गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई एकदमै बिस्तारै गर्दै त्यो मेरो विचार मेरो इच्छा चाहिँ बिस्तारै गर्दै हट्दै गएर चाहिँ मैले चाहिँ होइन यहाँबाट यो पार्टीबाट चाहिँ म निस्केर अलग्गै बस्छु भन्ने विचार गरेर चाहिँ मैले पार्टीबाट राजीनामा दिएँ भर्खरै। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी विधानसभा चुनावमा भाजपालाई सघाउने अध्यक्ष दावा पाखरिङले आज एक भिडियो जारी गर्दै घोषणा गरेका छन्। आगामी 17 तारिक हुने बंगाल विधानसभाको चुनावमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले बीजेपी पार्टीलाई नै पूर्ण रूपले सहयोग गर्ने, सहायता गर्ने, सपोर्ट गर्ने हामीले निर्णय गर्यौं। अनि साथसाथै सम्पूर्ण महानुभावगणलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स, सिलिगुडी, तराई जम्मै इलाकाहरूमा जति पनि हाम्रो गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका सदस्यहरू छन् उहाँहरू सबैले नै बीजेपीलाई यसपल्टको चुनावमा भोट दिन हुन भनी आग्रह गर्दछु। साथसाथै पहाडवासी, तराईवासी, डुवर्सवासी, विभिन्न धर्मावलम्बी आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, युवाहरू, छात्रछात्राहरू सबैलाई यही आह्वान गर्न चाहन्छु कि दिल्लीको ढोका खुल्ला राख्नको निम्ति, गोर्खाल्यान्डको निम्ति हामीले बीजेपीलाई नै यसपल्ट पूर्ण रूपले भोट दिएर विजयी बनाउनुपर्छ। कालेबुङका स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाले आज पत्रकार सम्मेलनमा पहाडको विभिन्न विकास कार्यमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै जनमत पाए अझ धेरै विकास गर्न सकिने दावी गरेका छन्। है तपाईहरुको म भोलिको दिनमा घर घर आउन नसकौँला, मेरो त्यो क्षमता नहोला, म तपाईहरुको घरमा आएर तपाईहरुलाई म यो कुरोहरु कन्भिन्स गर्न नसकौँला र मिडिया मार्फत हाम्रो मिडियाका साथीहरुलाई पनि म तपाईलाई अपिल गर्न चाहन्छु, तपाईले ज्यादामा ज्यादा तपाईले शेयर गरिदिनुहोस्। यसपालि तपाईले मलाई विधायक भएर पठाउनुपर्छ, विधायक बनाएर पठाउनुपर्छ। अनि हेर्नुहोस्, यसपालि चाहिँ हिजोको दिन म छिनो लिएर गएको थिएँ भने भोलिको दिनमा म पक्का हम्बर लिएर गएको हुन्छु, पक्का म हम्बर लगेर गएको हुन्छु। यो सायद एलिगेसन हुनसक्छ, तपाईलाई याद छ मलाई कसैको भोट काट्नुसँग पनि छैन, तर यदि छ तपाईहरुलाई मैले एउटा मेसेज दिनु थियो कि मैले आज पहाडवासीको निम्ति केही नहुँदा म छुत्र मान्छेले बलुवाको कन हुँदा पनि मैले यतिको काम गर्न सकेँ भने भोलि तपाईले मलाई एकपल्ट अजमाउनुहोस् भन्ने मेरो अपिल मात्र हो। गोडामुमो खरसाङ शहर समष्टिको आयोजनामा आज खरसाङ ग्राम सुधार समिति सुबेदार सार्वजनिक भवनमा सभा सम्पन्न भयो। शहर समष्टि अध्यक्ष सञ्जय छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा गोडामुमो केन्द्रीय समिति अध्यक्ष मन घिसिङ प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यसरी नै सभामा दार्जिलिङ विधानसभा क्षेत्र बीजेपी प्रार्थी निरज जिम्बा, खरसाङ क्षेत्र प्रार्थी बीपी बजगाई, केन्द्रीय समिति प्रवक्ता महेन्द्र छेत्री, केन्द्रीय समिति सदस्य पारस गुरुङ, आयन प्रधान साथै खरसाङ ब्रान्च कमिटीका सम्पूर्ण प्रतिनिधिवर्ग अनि भातृ संगठनका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। यसपालिको भोट शिक्षित आमालाई, यसपालिको हाम्रो भोट छिरिङ गुरुमालाई भन्ने नाराको साथ खरसाङ क्षेत्रको गैरी गाउँमा समर्थकहरूले छिरिङ दाहाललाई विधानसभा चुनावमा जिताउने निर्णय लिएका छन्। गोजोमोमो बिनेखेमाका तीनैजना उम्मेद्वारहरू यस घडी आफ्नो चुनावी प्रचारमा व्यस्त छन्। यसै क्रममा खरसाङ क्षेत्रकी उम्मेद्वार छिरिङ लामा दाहाल जनसम्पर्क अभियानमा छन्। यसै क्रममा उनले डाक्टर रोहित शर्माको वासस्थानमा पुगेर उनको आशीर्वाद लिएका छन्।
साथै गैरी गाउँका जनतालाई उनले आफू नेता हुन आएको होइन, जनताको निम्ति गधा जस्तो काम गर्न चाहन्छु भनी सम्बोधन पनि गरेकी छन्। आज नयाँ सोच नयाँ विचारले एउटा नयाँ नारा लिएर मैदानमा उत्रेको छ। आज जति पनि नेताहरूलाई तपाईहरुले जिताएर पठाउनु भयो, ती नेताहरू पनि भोटमा आज उत्रेको छ। तर जातिको लागि नयाँ सोच र नयाँ विचार ल्याएर नयाँ परिवर्तन हुनुपर्छ। यहाँ हाम्रो मान्छेको धुरी, आफ्नो घरको यो आँगन, कुलेनबारी, यो घरको घुरेनबारी सबै कुरो आफ्नो नाममा हुनुपर्छ भन्ने एउटै मात्रै हो, त्यो हो अनित थापा र विनय तामाङको पार्टीले यो मुद्दामा हाम्रो क्यान्डिडेटलाई उतारेको छ। हाम्रो यसरी नै खरसाङ स्थित माने डाँडामा आज लेप्चा समुदायद्वारा आयोजित चुनावी जनसभामा लेन्सोङ तामसाङले यसपालिको लेप्चा भाषीको भोट छिरिङ दाहाललाई भनी घोषणा गरेका छन्। यो खरसाङ कन्स्टिट्युएन्सीको सबै सारा लेप्चाहरूले यहाँ हाम्रो प्रार्थी, हाम्रो क्यान्डिडेट मामलाई जिताएर कलकत्ता पठाउने हामीले अनुरोध गरेका छौँ। किन हामीले उहाँलाई यहाँबाट खरसाङ कन्स्टिट्युएन्सीबाट जिताएर वहाँ पठाउनु पर्ने कुरा तपाईले ती कारणहरू स्पष्ट बुझ्न जरुरी छ। चुमेरचिन वेलफेयर एसोसिएसनद्वारा पेदोङ अलगढा जाने बाटो देउरालीमा गुम्बा नजिक विभिन्न प्रकारको फ्याँकिएको फोहोर मैला आज सरसफाई गरिएको छ। यस बाटोबाट आवत जावत गर्ने गाडीहरूबाट मैला फ्याँक्ने गरेको हुनाले एसोसिएसनले अब यस ठाउँमा मैला नफ्याँकिदिने बोर्ड पनि लगाएको छ। चालक वर्ग र समाजका सदस्यहरू मिलेर यो फोहोर व्यवस्थापन गरेको र आइन्दा कसैले पनि यहाँ मैला नफ्याँकिदिने अध्यक्ष नाक्री भुटियाले अपिल गरेका छन्। हाम्रो यो तल्लो भेग मैलादेखि फ्याँक्ने ड्रमदेखि तल्लोपट्टि चाहिँ हाम्रो 20 माइल छुमिरटेन गुम्बाको लागि हामी पानी यहीँबाट लान्छ। 20 माइल जुन चाहिँ सत्रबुद्री स्कुल छ, एमएसके स्कुल छ, हाम्रो हेल्थ सेन्टर छ, एसएसके स्कुल छ, नानीहरूमा सबैले यही पानी खान्छ। आज भोलि कोभिडको टाइममा चाहिँ तपाईँहरूले हेर्नुहोस्, तपाईँले बुझिदिनुहोस्, पेदोङबाट आउने गाडीहरूले राति हुँदा कहिले ल्याउँछ हामी सबै ड्युटी गर्नु सकिँदैन। तर आइन्दादेखि चाहिँ यस्तो काण्ड फ्याँक्ने काम चाहिँ तपाईँहरूलाई नगरिदिनुहोस् भन्ने म यहाँबाट एकदमै रिक्वेस्ट गर्दछु। अन्य स्थान र यता कालेबुङमा पनि हर्षोल्लासका साथ होली पर्व पालन। चुनाव आयोगको दिशानिर्देश अनुसार चुनाव आचार संहिता लागू रहन्जेल जिटिए अध्यक्ष पदबाट अनित थापाको सट्टा जिटिएका मुख्य सचिव सुरेन्द्र गुप्तालाई बनाइयो एडमिनिस्ट्रेटर। अनित थापालाई एडमिनिस्ट्रेटर पदबाट हटाइएकोमा राजु विष्टले जनाए चुनाव आयोगप्रति आभार। साइलेन्स भोटरले भोलिको दिनमा आफ्नै छोराछोरीको राजनैतिक सुरक्षा खतरामा पार्ने कदम उठाउनु नहुने डाक्टर खड्कबहादुर छेत्रीको भनाई। एनपीपीका आन्तरिक तालमेल नभएको कारण नै आफूहरूले राजीनामा दिएको देशभक्त सुब्बाको भनाई। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले आगामी विधानसभा चुनावमा भाजपालाई नै सघाउने अध्यक्ष दावा पाखरिङको भनाई। अघिबाटै पहाडको विभिन्न विकास कार्यमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कालेबुङका स्वतन्त्र उम्मेद्वार भूपेन्द्र लेप्चाको भनाई। खरसाङमा गोरामुमोको चुनावी सभा सम्पन्न। बीजेपी उम्मेद्वारलाई भारी मतले विजय गराउन गोरामुमो लागि परेको मन घिसिङको भनाई। यसपालिको लेप्चा भाषीको भोट छिरिङ दाहाललाई जाने लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङको भनाई। Notice: tenders are invited for the supply of toiletries and tenders are invited for the supply of vegetables and fruits to Dr. Graham's Homes, Kalimpong. For details, contact 73845-20064. Last date of submission of tenders is 5th of April 2021. भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ।
भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP,
प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेटिक्सको निम्ति डाक्टर एजी ताइङ एमबीबीएस प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर आइसिआइसिआई ब्याङ्क बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्मा द्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong.
यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्ड्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू,
भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिति रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।